नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। धनुषामा आमा छोरी माथि एसिड प्रहार। सरकारले नागरिक प्रतिको कर्तव्य पूरा गरोस्, मेरो उपचार खर्च आफै बेहोर्छु। डाक्टर केसी। 150 केजी गाँजा सहित एक युवक पक्राउ र कोरोनाबाट थप 13 जनाको मृत्यु। अब समाचार विस्तारमा। धनुषामा एक व्यक्तिले आफ्नी पत्नी र छोरी माथि एसिड प्रहार गरेका छन्। जनकपुर उपमहानगरपालिका वडा नम्बर 20 घर भई वडा नम्बर 7 जानकी नगरमा डेरा गरी बस्ने 21 वर्षीय आरती शाह र उनकी छोरी 3 वर्षीय रिया शाहमाथि सञ्जीव शाहले एसिड प्रहार गरेका हुन्। शाह दम्पति पछिल्लो समय छुट्टा छुट्दै बस्दै आएका थिए। शनिबार बिहान पतिको कोठामा पुगेका 24 वर्षीय सञ्जीवले आमा छोरी माथि एसिड प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभएको छ। आरतीको अनुहार सहित पेट र छाती लगायत शरीरका विभिन्न ठाउँमा एसिड परेको छ। एसिडले उनको 20% शरीर जलेको र अवस्था गम्भीर रहेको सिग्देलले बताएका छन्। छोरी रियाको टाउको र बायाँ हातमा एसिड परेको छ। आमा छोरीको जानकी हेल्थ केयर एन्ड टिचिङ अस्पताल जनकपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पत्नी र छोरी माथि एसिड प्रहार गरी भागेका सञ्जीवलाई जनकपुर 4 सङ्कट मोचन मावि नजिकबाट पक्राउ गरिएको प्रहरी निरीक्षक सिग्देलले बताउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा सिसौको काठ र बगदेलको बच्चा चोरी निकासी गरेका 3 फरार अभियुक्त पक्राउ परेका हुन्। उनीहरूलाई भरतपुर महानगरपालिकाका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार पक्राउ परेकामा भरतपुर 24 बस्ने निमा भन्ने नेमा घलान, भरतपुर 28 का फुर्के कुमाल भने गणेश कुमाल र चोही ठाउँका गिर्जा कुमाल भने प्रीतम कुमाल रहेका छन्। घनाले मध्यवर्ती क्षेत्रबाट अवैध रूपमा बगदेलको बच्चा चोरी निकास गरेको अभियोगमा रु 20,000 जरिवाना र 60 दिन कैद फैसला भएको छ। विक्रमसम्म 2074 जेठ 19 गते दायर मुद्दामा 2076 असार 30 गते फैसला भएको थियो। मुद्दाका 4 जना अभियुक्त मध्ये उनी फरार रहँदै आएका थिए। गृह मन्त्रालयले साउनको 28 गते मन्त्री परिषद O&M प्रतिवेदन पेश गरेको हो। समायोजनमा जाने प्रहरीको दरबन्दी पनि उल्लेखित O&M प्रतिवेदनमा 55,143 जना प्रहरी कर्मचारी प्रदेश प्रहरीमा र 24,400 प्रहरी कर्मचारी सङ्घीय प्रहरीमा रहने उल्लेख छ। प्रहरी समायोजनको आधारहरू कार्यरत पदको ज्येष्ठता कम्तीमा 1 वर्षदेखि कार्यरत रहेको प्रदेश, हालको स्थायी बसोबासको ठेगाना, नागरिकताको प्रमाणपत्रमा उल्लेखित ठेगाना र उमेरको ज्येष्ठता। मन्त्री परिषदले समायोजनमा जान प्रहरीको दरबन्दी सम्बन्धी प्रतिवेदन स्वीकृति गर्न ढिलाइ गर्दा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजनको कामले गति लिन सकेको छैन। गृह मन्त्रालयले गत साउन 28 गते नै प्रतिवेदन मन्त्री परिषदमा स्वीकृतिका लागि पेश गरेको छ। गृह सचिव महेश्वर न्युपानेको अध्यक्षतामा रहने संगठन व्यवस्थापन सर्वेक्षण समितिले प्रतिवेदन तयार गरेको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बोडाले प्रहरीको दरबन्दी उल्लेखित संगठन तथा व्यवस्थापन O&M प्रतिवेदन स्वीकृति हुन बाँकी रहेको बताएका छन्। अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरू होम आइसोलेसनमा रहेको स्वास्थ्य कार्यालय सल्यानका स्वास्थ्य सेवा व्यवस्थापक दशरथ श्रेष्ठले जानकारी दिनुभएको छ। अस्पतालमा कोरोना भाइरस निर्मलीकरण तथा सम्पर्कमा रहेका व्यक्तिहरूको नमुना सङ्कलन गर्नुपर्ने भएकाले आपतकालीन बाहेक सबै सेवा बन्द गरेको स्वास्थ्य सेवा व्यवस्थापक श्रेष्ठले जानकारी दिनुभएको छ। सल्यानमा हालसम्म 1 दर्जनभन्दा बढी स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएको र उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको श्रेष्ठले बताएका छन्। सत्तारूढ नेकपाभित्र दोस्रो पुस्ताका नेताहरू सवाल जवाफमा उत्रन सुरु गरेका छन्। यसअघि केपी ओली समूह र माधव नेपाल समूह बीच हुने बहसमा अब पूर्व माओवादी समूहले पनि फायर खोल्न सुरु गरेको छ। सधैँ झैँ बालुवाटारको क्रियाकलापलाई प्रश्रय दिने गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रचण्डले सचिवालयमा बुझाएको प्रस्ताव विरुद्ध कडा टिप्पणी गरे। लगतै युवा सङ्घका अध्यक्ष रामप्रसाद सापकोटा, दीपक सिंघाले पोखरेललाई जवाफ फर्काए। पूर्व माओवादी समूहका दोस्रो पुस्ताका नेताहरूले प्रचण्डलाई साथ
नदिइरहेको चर्चा चलिरहेको बेला ऊर्जा मन्त्री वर्षमान पुन्नले फायर खोलेका छन्। उनलाई सके आफ्नो पक्षमा ल्याउन नसके पनि तटस्थ राख्न शीतल निवासले समेत सक्रियता देखाइरहेको थियो। प्लास्टिकको भाँडा प्रयोग बढेसँगै माटोको भाँडो बनाउने कुमालेहरूको पुर्खौली पेसा सङ्कटमा पर्न थालेको छ। घैँटो, दियो, कलश, ढकिया लगायत माटोको भाँडा बनाएर उनीहरूले जीपीको आपार्जन गर्दै आएका थिए। तर पछिल्लो समय प्लास्टिकका बाल्टी, जग, डस्टबिन लगायतका सामानमा मानिसहरूको आकर्षण बढेको छ भने तिहारमा पनि मेणबत्ती र झिलिमिली बत्तीकै प्रयोग बढेको छ। प्लास्टिक र धातुका भाँडाले माटोका भाँडाले व्यापार खाइदिएकाले पुर्खौली पेसा सङ्कटमा पर्दै आएको कुमालेहरू बताउँछन्। यस वर्ष दीपावलीमा पनि दियोको बजार खासै नफस्ट्याएको बिरगज रामगढवाका बद्री पण्डित कुमार बताउँछन्। 4 दिनका लागि 3000 भाडा तिरेर जमिन भाडामा लिएर पसल लगाउँदा समेत दियो बिक्री नहुँदा उनी चिन्तित छन्। अघिल्लो वर्ष 2 दिन पहिले नै सबै दियो बिक्री भइसकेको थियो। यसपालि खासै बिक्री भएको छैन उनले भनेका छन्। यो वर्ष बिरगज भन्सारबाट नेपाल आयात हुँदै आएको कफीको कच्चा पदार्थ तथा तयारी कफीमा निकै कमी आएको छ। यसरी आयात हुने कफी मध्ये पनि कच्चा पदार्थमा निकै कमी आएको छ। गत वर्षको तुलनामा यस वर्षसम्म अहिलेसम्म कफीको कच्चा पदार्थ 5% मात्रै आयात भएको छ। त्यस्तै तयारी कफी पनि अघिल्लो वर्षको तुलनामा अहिलेसम्म 75% मात्रै आयात भएको बिरगज भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयका सूचना अधिकारी विमल प्रसाद शाहले दिएको जानकारी अनुसार यस वर्ष कफीको कच्चा पदार्थ 90 लाख रुपैयाँ बराबरको 20,000 केजी मात्रै आएको छ। अघिल्लो वर्ष बिरगज भन्सार कार्यालय हुँदै 6 करोड 50 रुपैयाँ बराबरको 4 लाख केजी कफीको कच्चा पदार्थ नेपाल भित्रिएको थियो। यो वर्ष अहिलेसम्मको आँकडा अनुसार अघिल्लो वर्षको तुलनामा 5% मात्रै आयात भएको शाहले बताएका छन्। भरतपुरको बागेश्वरी धाममा शनिबार सामूहिक गौ पूजन गरिएको छ। भरतपुर महानगरपालिका 1 मा रहेको बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ गौ संरक्षण केन्द्रमा गौ पूजन गरिएको हो। यम पञ्चकको तेस्रो दिन मनाइने गाई पूजाको लागि भक्तजन केन्द्रमा पुगेका थिए। हरेक वर्ष सामूहिक गौ पूजन कार्यक्रमको आयोजना गर्दै आएको गौ संरक्षण केन्द्रका निवर्तमान अध्यक्ष टङ्कनाथ पौडेलले जानकारी दिएका छन्। बजार क्षेत्रमा गाई पालन नहुने भएपछि गाई पूजा गर्नेहरू बागेश्वरी पुगेका थिए। कोरोना भाइरसको जोखिम अझै रहेकोले स्वास्थ्य सतर्कताका साथ सामूहिक गौ पूजन कार्यक्रम गरिएको थियो। केन्द्रमा 170 गाई संरक्षणका लागि पालिएको छ। बागेश्वरीमा गौवर्धन पूजा पनि गरिएको छ। गौवर्धन पर्वत नै बनाएर पूजा गरिएको थियो। धार्मिक दृष्टिकोणले गाईको महत्व रहेकोले हरेक वर्ष गाईको पूरा कार्यक्रम गरिने केन्द्रका प्रमुख संरक्षण योगी श्री सनाथले बताएका छन्। 2048 सालमा योगी नरहरिनाथले 10 वटा गाई ल्याएर गाई पालन सुरु गरेका थिए। हिन्दू संस्कृति अनुसार देशभर हर्षोल्लासका साथ उज्यालोको पर्व तिहार मनाइँदैछ। तिहार अर्थात् लक्ष्मी पूजा। यसमा झिलिमिली बत्ती, सयपत्री पुष्प, भाइ मसला लगायतको उत्तिकै महत्त्व हुन्छ। यस्ता वस्तु बिना तिहार खल्लो मानिन्छ। कोभिड-19 को महामारी बीच पनि तिहार मनाउन सम्पूर्ण नेपाली तयारी अवस्थामा छन्। ग्रामीण भेग जहाँ बत्ती पुगेको छैन त्यहाँ आज पनि मट्टीतेल, तोरीको तेल, डिजलको प्रयोग गरी सानो टुकी, पाला र दियो बनाएर उज्यालो बनाउने चलन छ। त्यस्तै मेणबत्ती बालेर पनि घर आँगन उज्यालो बनाइन्छ। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज 112औं जन्म जयन्ती मनाइँदैछ। स्वदेश र विदेशमा रहेका नेपाली भाषीहरूले देवकोटाको स्मरणमा विभिन्न कार्यक्रम गरी जयन्ती मनाउने गर्छन्। महाकवि देवकोटाको विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी कार्तिक 27 गते अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको डिली बजारमा जन्मनु भएको थियो। त्यसैले प्रत्येक वर्ष लक्ष्मी पूजाकै दिन उनको स्मरण गरिन्छ। यसपालि भने कोरोना महामारीका कारण औपचारिक कार्यक्रम बिना
नै देवकोटाको जयन्ती मनाइन लागेको हो। प्रकारको विद्युतीय बत्तीकै महत्त्व हुन्छ। प्रत्येक घर, कार्यालय, महल, पसल, बगैँचा, होटेल, रेस्टुरेन्ट लगायतमा झिलिमिली बत्तीले उज्यालो बनाएर अन्ध्यारो रातलाई रङ्गी-चङ्गी बनाएको हुन्छ। मानवताबाट प्रकृति प्रेम र समाज सुधारका भाव बनाइन्छ। देवकोटाका साहित्य रचनामा पूर्व र पश्चात दशकको समायोजन पाइन्छ। प्रा डाक्टर गोविन्द केसीले आफ्नो उपचार खर्च आफै बेहोर्ने बताएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि उपचार गराइरहेका केसीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य लाभको कामना गर्दै उपचार खर्च सरकारले गर्ने बताएपछि डाक्टर केसीले यस्तो भनेका हुन्। डाक्टर केसीले विज्ञप्ति मार्फत प्रधानमन्त्रीलाई शुभकामना सन्देशका लागि धन्यवाद दिँदै उपचार खर्च आफै गर्न बताएका हुन्। म कोभिड-19बाट संक्रमित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले दिनु भएको स्वास्थ्य लाभको शुभकामना सन्देशको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। डाक्टर केसीले विज्ञप्तिमा भनेका छन्, सरकारले मेरो उपचार खर्च बेहोर्छु भनेको सन्दर्भमा भने मेरो उपचार खर्च म आफै बेहोर्छु, बरु सरकारले आफ्ना नागरिकप्रतिको कर्तव्य पूरा गरोस्। डाक्टर केसीले कोरोना संक्रमित विपन्न र दूरदराजका नागरिक जसलाई निःशुल्क उपचार आवश्यक छ उनकै उपचार गर्न सरकारलाई सुझाव दिएका छन्। सरकारको ध्यान व्यक्ति विशेषको उपचार खर्च बेहोर्नुभन्दा सबै विपन्न नागरिकको उपचार खर्च बेहोर्नेमा हुनुपर्दछ। डाक्टर केसीले भनेका छन्। विज्ञप्तिमा केसीले उपचार खर्च भन्दा पनि पटक पटक गरेका सम्झौता कार्यान्वयन भएको भए देशमा दूरदराजदेखि सबै भेगमा ठूला सरकारी अस्पताल, मेडिकल कलेज बन्ने र त्यहाँका नागरिकले कोरोना साथसाथै सम्पूर्ण रोगहरूको गुणस्तरीय, निःशुल्क, सर्वसुलभ स्वास्थ्य सेवा पाउने बताएका छन्। हामीसँग 1900 सत्याग्रहमा भएका सम्झौता यथाशीघ्र कार्यान्वयन गर्नुहुन अनुरोध गर्दछु, केसीले थप भनेका छन्। जिल्लाको निसी खोलाबाट प्रहरीले ठूलो परिमाणको लागु पदार्थ सहित एक युवकलाई पक्राउ गरेको छ। बागलुङ जिल्लाको निसी खोला गाउँपालिका 6 लुप्रावाङ्गबाट घर नजिकै लुकाइराखेको 150 केजी गाँजा सहित 34 वर्ष टेक बहादुर घरतीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। लुकाई छिपाई गाँजा राखेको भने सूचनाको आधारमा शुक्रबार प्रहरी निरीक्षक भण्डारीको नेतृत्वमा परिचालन भएको प्रहरीले शनिबार बिहान 4 बजे पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभएको छ। घरतीलाई इलाका प्रहरी कार्यालय बुर्तिबाङ्गका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारी नेतृत्वको टोलीले पक्राउ गरेको हो। पक्राउ गरिएका घरतीलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बागलुङ ल्याउँदै गरेको प्रहरी नायब उपरीक्षक रेग्मीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय लमजुङले कार्तिकमा 33 जना जुवाडे पक्राउ गरेको छ। प्रहरीका अनुसार 1 देखि 28 कार्तिकसम्म 14,14,127 रुपैयाँ सहित 33 जना पक्राउ गरेको हो। प्रहरीले शुक्रबार मात्रै जुवा खालबाट 8 जना पक्राउ गरेको छ। शुक्रबार दिउँसो 2:45 बजे मध्य नेपाल नगरपालिका 6 भोरलेटारमा दिलीप कुमार गुरुङको घरबाट उनीहरूलाई पक्राउ गरेको हो। गुरुङको घरमा हारजितको बाजी राखी जुवा तास खेली भइरहेको छ भने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय भोल्टेटारका कार्यालय प्रमुख प्रहरी निरीक्षक बोधराज रेग्मीको कमान्डमा प्रहरी टोली खटाइएको थियो। घर घेराबन्दी गरी जुवा तास खेल्ने व्यक्तिलाई पक्राउ गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपालीको महान पर्व शुभ दीपावली तिहारको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीको सुख शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरेका छन्। तिहारको अवसरमा शनिबार शुभकामना सन्देश दिँदै मन्त्री भट्टराईले उज्यालो पर्वले सम्पूर्ण नेपालीको मुहारमा सुख छुट्याउन सकोस्, आपसी मेलमिलाप, भातृत्व, सामाजिक सद्भाव र सहिष्णुता अझै बढाउँदै शान्ति तथा सामाजिक स्थायित्व कायम भई देशमा आर्थिक समृद्धिको ढोका खोल्न प्रेरणा मिले विश्वास व्यक्त गरेका हुन्।
मन्त्री भट्टराईले सबै जात जाति र धर्मावलम्बीहरूको प्रतीकका रूपमा रहेका हाम्रा चाडपर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय तथा भाषिक विविधतालाई माला जस्तै गाँसेर सामाजिक सद्भाव, राष्ट्रिय एकता र साझा नेपाली पहिचान कायम गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरेका छन्। नेपालमा कोरोनाबाट थप 13 जनाको ज्यान गएको छ। यससँगै हालसम्म देशभर 1215 जना कोरोना संक्रमितको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दाबी छ। पछिल्लो 24 घण्टामा देशभर थप 1946 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै हालसम्म मुलुकमा 2,08,279 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 2,503 जना कोरोना संक्रमित निको भएका छन्। यससँगै हालसम्म 1,70,632 जना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। आजको PCR 8,753 रहेको छ। यससँगै हालसम्म मुलुकमा 16,02,603 वटा नमुना PCR परीक्षण भएको छ। अब अन्तर्राष्ट्रिय खबर। UAE र अन्तर्राष्ट्रिय सौर्य नवीकरणीय ऊर्जासँग आइरिनाको नेपाली स्थायी प्रतिनिधिका रूपमा UAE का लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल संयुक्त भएका छन्। उनले सङ्घका महानिर्देशक फ्रान्सिस्को ला क्यामेरा समक्ष नेपालीको स्थायी प्रतिनिधिको रूपमा आफ्नो अहोदाको प्रमाणपत्र पेश गरेका हुन्। ढकाल आइरिनाका लागि पहिलो नेपाली स्थायी प्रतिनिधिका रूपमा नियुक्त भएका हुन्। नवीकरणीय ऊर्जाको क्षेत्रमा काम गर्दै आएको सङ्घले सङ्घमा आबद्ध नेपाल सहितका मुलुकको नवीकरणीय ऊर्जा क्षेत्रको विकासमा जोड दिँदै आएको छ। गत वर्ष UAE मा भएको सङ्घको 10औं वार्षिक सम्मेलनमा UAE ले नेपाललाई 1 अर्ब 14 करोड रुपैयाँ ऊर्जा क्षेत्रको विकासमा सहयोग गरेको थियो। उक्त रकमबाट 39 वटा नगरपालिकामा फोहोरबाट ठूला बायोग्यास योजना सञ्चालनमा साथै प्राङ्गारिक मल उत्पादनमा लगानी गरिनेछ। खाडी राष्ट्रबाट नेपाल भित्रिएको यो सबैभन्दा ठूलो सहयोग रकम हो। प्रविधिको विकास र विकास उन्मुख मुलुकको ऊर्जा क्षेत्रको विकासमा लगानी गर्न समेत सङ्घले सहयोग पुर्याउँदै आएको छ। ऊर्जामा लगानी भित्र्याउन र नेपालको ऊर्जा क्षेत्रलाई प्रवर्धन गर्न आफूले भूमिका निर्वाह गर्ने राजदूत ढकालले प्रतिबद्धता जनाएका छन्। उनले थपे आइरिनासँग मिलेर ऊर्जा विकासमा धेरै काम गर्न सकिन्छ। परम्परा अन्तर्गत ऊर्जाका स्रोतलाई विस्थापित गर्दै आधुनिक र नवीकरणीय क्षेत्रमा काम गर्न मद्दत मिल्नेछ। 180 मुलुक सहभागी रहेको सङ्घमा 161 मुलुक सदस्य रहेका छन्। अब खेल खबर। फिफा विश्वकप 2022 अन्तर्गत दक्षिण अमेरिकी छनौटको खेलमा उरुग्वे र चिली विजय भएका छन्। उरुग्वेले ओलम्बियालाई 3-0 ले पराजित गरेको हो। खेलको 5औं मिनेटमै एडिन्सन कभानीले गोल गर्दै उरुग्वेलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको उरुग्वेले दोस्रो हाफमा 2 गोल गरेको हो। 54औं मिनेटमा लुइस सुआरेजले पेनाल्टीमा गोल गर्दै उरुग्वेको अग्रता दोबर पारे। 73औं मिनेटमा डार्विन नुनेजले उरुग्वेका लागि तेस्रो गोल गरे। खेलको अन्तिम समयमा कोलम्बियाका एरी मिना रातो कार्ड पाउँदै मैदानमा बाहिरिएका थिए। छनौटमा दोस्रो जित हात पारेको उरुग्वे 3 खेलमा 6 अङ्क जोड्दै चौथो स्थानमा उक्लेको छ। सामना खेलबाट 4 अङ्क रहेको कोलम्बिया 7औं स्थानमा छ। छनौटमा कोलम्बियाको यो पहिलो हार हो। यस्तै छनौट अन्तर्गत अर्को खेलमा चिलीले पेरुलाई 2-0 ले पराजित गरेको छ। चिलीका लागि अर्तुरो भिदालले 2 गोल गरे। भिदालले खेलको 20औं र 35औं मिनेटमा गोल गरे। पहिलो जित हात पारेको चिली 3 खेलबाट 4 अङ्क जोड्दै चौथो स्थानमा उक्लेको छ। दोस्रो हार बेहोरेको पेरु भने अझै जितविहीन छ। 3 खेलबाट 1 अङ्क मात्र रहेको पेरु 8औं स्थानमा छ। हाल 1057 जना क्वारेन्टाइनमा रहेका छन् भने 63,452 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। धनुषामा आमा छोरीमाथि एसिड प्रहार। सरकारले नागरिकप्रतिको कर्तव्य पूरा गरोस्, मेरो उपचार खर्च आफै बेहोर्छु, डाक्टर केसी। 150 केजी गाँजासहित 1 युवक पक्राउ।
र कोरोनाबाट थप 13 जनाको मृत्यु। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।